So hello and namaste to everyone. It's your blogger Mr. Sabin Moga back again with new mini vlog. I hope sabajana sanchai hununcha hola ra ma pani yaha sanchai chu. Aaja je college bida thiyo ani maile hije sochisakeko thie ma blog banauchu ban ban uthera bhanera ani maile uthne bittike blog banaune start gare. Lagbhag 2-3 din bhayo maile blog na haleko pani kinabhane ma afnai kamar ma byasta thie ani tespachi hajurharuko demand pani ekdam badhi raheko thiyo kamuna naya blog bhanera. So aaja bidako mauka ma chai maile lera aeko chu naya mini vlog. Ma chai uthisakeko thie ani aba paliraheko thiyo aafu fresh hune ani tespachi room haru milaune kaj room ko halat chai यस्तो भन्नाले अलिअलि मिलेको थिएन रुम पनि अनि त्यसपछि कपडाहरु पनि मिलाएर राखेको थिएन अहिले रुमको कुरा छोडौं कुरोला अन्त्यतिर मोडौं किनभने रुम भने पछि पनि मिलाउन सकिन्छ पहिला चाहिँ फ्रेश हुनु थियो सो म चाहिँ लागे फ्रेश हुन तर्फ सो लेट्स गो म चाहिँ तलतिर लागे अनि तल गएर दोकानमा मैले केही सामानहरु दिए अनि त्यसपछि ब्रसमा मञ्जन हालेर म लागे धारातर्फ अब स्टार्ट हुन्छ फ्रेश हुने कार्यक्रम अनि सुरुमा त मैले दात टल्काए त्यसपछि टल्काए आफ्नो मुख अनि सिधै लागे म रुम तर्फ एज युजुअल मैले आफ्नो मुख पुछे अनि त्यसपछि बाले मैले दुईटा धूप अनि त्यसलाई राखिदिए झ्यालमा अनि स्टार्ट हुन्छ रुम सुरुमा त मैले ओछ्यान टटकाएर सिरानी राखेर ब्ल्याङ्केट पट्याएर राखेर मल्टिबोर्ड लगाएर कपडा मिलाउन थाले एक एक बिथा लिएका सबै कपडाहरू मैले मिलाएर पट्याएर राखिदिए त्यसपछि यता टेबलमा सबै भाताङ भुतुङ भएका सामानहरूलाई मैले मिलाएर राखिदिए अनि टेबल पनि मिल्यो अनि हल्का झाडु साडु लगाएर हाम्रो रुम चाहिँ फाइनली रेडी भयो अनि मेरो रुम यस प्रकारको देखियो रुम पनि मिलाइहाले अब चाहिँ तल गएर फ्रेस भएर खानासाना खान्छु भनेर मात्र सोचिरहेको थिएँ कि माथि त फ्यानको हालत त पुरै भूत जस्तो भइरहेको रहेछ हेर हेर फ्यानको बिजो खेर हेर अब यसलाई चाहिँ किन फोहोर छोडिदिनु यो पनि मेरो फ्यान त हो नि भनेर मैले झाडु साडु लगाएर पुसपास बनाएर फ्यान पनि रेडी गरिदिए अब भने फाइनली रुम पनि रेडी भयो अनि अब चाहिँ पालिरहेको थिएँ खाना खाने सो लेट्स गो तल ओर्लिनु भन्दा अगाडि नै आमालाई मैले खाना पस्किदिनु है आमा भनेर भनिसकेको थिएँ अनि तल गएर हेर्दा त हाम्रो खाना वाज रेडी खानामा चाहिँ आज रहेछ आलु भुजिया अन्डा फ्राई सिमी आलुको तरकारी अनि त्यसपछि चना केराको तरकारी एउटा कुर्सी लिएर बसेँ अनि त्यसपछि खाना खान थाले खानासाना खाइभ्याएर म लागेँ धारातर्फ अनि धारामा मैले हात धोएर मुखसुख चुटेर म फेरि लागेँ दोकानमा दोकानमा जाने बित्तिकै मैले खाएँ दही अनि त्यसपछि दही खाएर लागेँ म आफ्नो रुम रुममा जाने बित्तिकै मेरो आँखा पऱ्यो त्यहाँ राखेको चुइङ्गममा अनि चुइङ्गमलाई चाहिँ मैले ट्याक्क फोडेर उडाइ उडाइ खाएँ किनभने उडाइ उडाइ खाएको चुइङ्गम एकदम मिठो हुन्छ चुइङ्गम चपाउँदै यसो होमवर्क पनि भ्याइदिउँ न भनेर मैले चाहिँ अकाउन्टको होमवर्क गर्न थालेँ होइन मलाई मात्र गाह्रो लाग्ने हो कि यो अकाउन्ट भन्ने सब्जेक्ट सबैलाई गाह्रो लाग्ने हो प्लिज कमेन्ट आउने गाइस लगभग आधी घन्टा 45 मिनट जति चाहिँ होमवर्क सुमक गरेर म चाहिँ एकदम थाकेँ अनि त्यसपछि अब सुत्ने पालो रहेको थियो आधी घन्टा अति सुतेर एकछिन रेस्ट गरेर अनि त्यसपछि केही मिठो मिठो पकाउँछु भनेर म चाहिँ एक निन्द्रा सुतेँ अनि एक निन्द्रा कम्प्लिट गरेर फेरि उठेँ म गुड मर्निङ है एभ्री वान सो थके पनि मारिसकेको थियो अनि अब पनि पालिरहेको थियो केही मिठो मिठो पकाउने सो यसरी सुतेर त हुँदैन सबिन चल भाई उठ भनेर जुरुक्क उठेँ अनि त्यसपछि लागेँ म तल दोकान विथ माई वान एन्ड ओन्ली प्यारो सुश्री सम्पत्ति मैले चाहिँ आजभन्दा एक दिन अगाडि टिकटक स्क्रोल गर्दा गर्दै ब्रेडको समथिङ त्यो भेराइटिज भेराइटिजको खानेकुराहरू बनाएको आएको थियो सो ट्राई गरिदिउँ त आज सबै कुराहरू बनाएर भनेर मैले चाहिँ लिएँ एउटा ब्रेड तिनटा जति अन्डा पनि लिगे अनि लिगे हाफ लिटर दुध दुईटा जति गोलभेडा तिनटा जति प्याज केही खुर्सानी अनि आफ्नै करेसा बारीको धनियाँ हालेर लागे म ती सब धुनलाई धारातर्फ ती सबलाई मजाले धुई पखाली गरेर म चाहिँ लागे फेरि किचन तर्फ अब स्टार्ट हुन्छ हाम्रो पकाउने कार्यक्रम सुरुमा त मैले बाली दिएँ ग्यास बसालिदिए प्यान अनि उतापट्टि नै मैले बाली दिएँ ग्यास बसालिदिए डेक्ची अनि डेक्चीमा मैले बसाल्न हालिदिएँ दुध अनि त्यसमाथि राखिदिएँ मैले कचोरा कचोरा चाहिँ किन भन्दाखेरि आज हामीले बनाउन थालिरहेको थियो एकदमै स्पेसल रेसिपी त्यसको लागि चाहिँ मैले मेल्ट गर्न थालेको थिएँ चक्लेट सो चक्लेटलाई चाहिँ मैले धुलो पिठो बनाएर मेल्ट गर्नको लागि राखिदिएको त्यो कचोरा अलिकति घिउ तताएर चाहिँ मैले कचोरामा लतपताइदिएँ किनभने त्यहाँ चक्लेट हाल्यो भने चाहिँ टाँसिने डर हुँदैन त्यसपछि सबै चक्लेटहरू मेल्ट हुनको लागि फोर्दै मैले हालिदिएँ कचोरामा त्यसमा अलिकति दुध पनि हालिदिएँ अनि एकछिनपछि हाम्रो चक्लेट मेल्ट भयो अनि चक्लेट मेल्ट हुँदा हुँदै दुध पनि उम्लियो झन्डै सबै पोख्या भने यता करे चाहिँ मैले लो हिटमा तात्तिन छोडेको थिएँ अनि करे तातिसकेको थियो सो त्यसमा हालिदिएँ मैले अलिकति घिउ त्यसपछि एक एक गरेर मैले चाहिँ ब्रेडहरू फ्राई गरिदिएँ त्यसपछि मैले हालिदिएँ प्यानमा दुध अनि त्यसपछि एकवटा ब्रेड गरेर दुध हाल्दै ब्रेड हाल्दै दुध हाल्दै ब्रेड हाल्दै गरेर निकालिदिएँ एउटा प्लेटमा त्यसलाई अझै सफ्ट र गिलो बनाउनको लागि मैले दुध थपिदिएँ अनि एट लास्ट मैले त्यसमा सिरप हालेर आवर डेजर्ट वाज रेडी यसको नाम चाहिँ मलाई थाहा छैन मैले टिकटकमा हेरे अनुसार बनाएको हो सो कस्तो हुन्छ अहिले एकछिनपछि खाएर थाहा हुन्छ अब यसलाई चाहिँ अरू चिज पकाउन्जेल मैले राखिदिनु पर्ने हुन्छ फ्रिजमा अब स्टार्ट हुन्छ हाम्रो भेजिजहरू काट्ने सो सुरुमा त मैले काटिदिएँ प्याज लाइक वाइज टमाटर हरियो खुर्सानी अनि धनियाँ त्यसपछि एउटा कटोरा लिएर त्यसमा दुईटा जति अन्डा फुटाएर हालिदिएँ अनि त्यसमा अघि काटिरहेको भेजिजहरू हालिदिएँ र चाहिने मर मसला पनि हालिदिएर मिक्स गरे हल्का अझ मिक्स गरेर अर्को कचौरा लिएर त्यसमा दुध हालेर त्यो मिक्सरलाई त्यसमा मिक्स गरिदिए ब्रेडको साइड साइडको भागहरू काटिदिए अनि बिचको भागलाई चाहिँ मैले त्यसमा चोप्दै फ्राई गरिदिए माथिबाट हल्का भेजिस थपिदिए र उल्टाइ पल्टाइ गरेर सबै ब्रेडहरू मैले त्यसरी पकाएर राखिदिए अन्डाको यति मिक्सर चाहिँ मैले किन राखेको भन्दाखेरि अघि जुन काटेर राखेको ब्रेडको साइडको टुक्राहरू थियो त्यसलाई चाहिँ मैले टुक्रा टुक्रा बनाएर त्यसमा मिक्स गरेर फ्राई गर्नलाई राखेको थिएँ त्यसलाई पनि प्यानमा हालेर मजाले फ्राई गरेर पकाइदिए अर्को अन्डा पनि लिगे अनि
फुटाएर कचौरामा हालेर हल्का मात्र मिक्स गरे अनि दुईटा जति ब्रेडलाई चाहिँ हट र सर्कल शेपमा काटि दिए अनि फेरि प्यानमा थोरै घिउ हालेर तताइ दिए अनि त्यसमा हाली दिए मैले हट शेपको ब्रेड अनि त्यसभित्र हाली दिए अण्डा त्यसैगरी सर्कल शेपको ब्रेड हालेर अनि त्यसमा हाली दिए अण्डा अनि दुईटै पाक्यो दुईटा ब्रेड बचेको थियो अनि त्यसलाई चाहिँ के गरौं भएर अगाडि बनाएको अस्ति रेसिपी बनाइदिए फाइनली सबै कुरा पाकिसकेको थियो अनि अघि बनाएको हट शेप र सर्कल शेपको ब्रेडमा चाहिँ मैले हाली दिए थोरै नुन अनि त्यसपछि धनिया एज अ टपिङ लास्टमा अघि बनाएको ब्रेडलाई चाहिँ मैले हल्का हल्का तताइ दिए अनि इट वाज रेडी टु सर्भ एउटा थाल लिए अनि त्यसमा सबै कुराहरू मजाले सजाएर राखिदिए अनि ती सब बोकेर म लागे दोकानतर्फ अघिको डेजर्टलाई चाहिँ मैले फ्रिजमा राखिदिए अनि चिसो बिना खाजा त के मजा सो मैले चाहिँ ड्यू डिभाइड गरेँ अनि त्यसपछि चियर्स गऱ्यौँ अनि आज आमाले पनि सुरुमा ड्यू खानुभयो अनि मैले पनि सुरुमा ड्यू खाएँ कज ड्यू मेक्स अस रिफ्रेस अनि आउनु भइसकेको थियो हाम्रो प्यारी आमा अनि हाम्रो आमालाई मैले दिएँ सबै खानेकुरा अनि चम्चा राखिदिए र हाम्रो आमाले लिनुभयो फर्स्ट बाइट अनि हाम्रो आमालाई चाहिँ यो एकदम मिठो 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 लागेछ अब भने पालो हजुरहरूको मिनी ब्लगर मिस्टर सबिन मगरको अनि मैले पनि चाखे हेर्दा मलाई यो एकदम मिठो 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 लाग्यो हाम्रो अङ्कलले पनि यो खाए हेर्दा हाम्रो अङ्कललाई यो एकदम मिठो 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 लागेछ त्यसपछि अङ्कलले लिनुभयो फर्स्ट बाइट अफ द डेजर्ट अनि त्यसपछि अङ्कललाई यो पनि एकदम मिठो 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 लागेछ त्यसपछि मैले फेरि हाम्रो लागि पनि फ्रिजबाट डेजर्ट निकालेँ अनि त्यसपछि आमालाई दिएँ अनि आमाले पनि खाए हेर्दा आमालाई यो एकदम मिठो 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 लागेछ मैले पनि फर्स्ट टाइम यो डेजर्ट ट्राई गरेँ होइन अनि म चाहिँ यो डेजर्टलाई 10 out of 100 दिन चाहन्छु कि यस्तो डिलिसियस थियो नि यु गाइज हेभ टु ट्राई दिस डेजर्ट मलाई चाहिँ एकदमै एकदमै टेस्टी लाग्यो है लाइक हुन्छ नि एकदमै मिठो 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 क्या हेर्नु न मेरो एक्सप्रेसन बाप रे बाप आई हेभ नेभर ट्राई दिस काइन्ड अफ डेजर्ट बिफोर है गाइस एकदमै मिठो थियो तपाईँहरू पनि ट्राई गर्न नबिर्सिनु होला सबै कुरा खाइसकेपछि बाँकी रहन्छ ड्यू अनि ड्यू पनि खाएर सकिन्छ अनि त्यसपछि आजको हाम्रो यो ब्लग पनि यहीँ सकिन्छ थ्याङ्क यू सो मच गाइस फर वाचिङ माई भिडियो टिल द एन्ड अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई मलाई माया साथ र सपोर्ट देखाउनु भएकोमा सधैँभरि यसरी नै माया साथ र सपोर्ट बनाइराख्नु होला अनि म पनि कहिले बिर्सिने छैन हजुरहरूले दिनुभएको माया साथ र सपोर्ट यसरी नै अरू पनि इन्ट्रेस्टिङ र नयाँ नयाँ भिडियोजहरू हेर्नु चाहनुहुन्छ भने डु फलो लाइक एन्ड सेयर टु माई च्यानल अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला अनि मिठो मिठो कमेन्ट पनि गर्न नबिर्सिनु होला कस तपाईँलाई थाहा छ मिठो मिठो कमेन्ट गर्यो भने सबैले के गर्छ किप लभिङ किप वाचिङ किप सपोर्टिङ टु माई भिडियोज अब फेरि भेट्नेछु म अर्को ब्लगमा हजुरहरूलाई टिल देन बाई फलो फर मोर